तनहुँको आँबुखेर्नी गाउँपालिकामा अर्को लायन्स क्लब स्थापना भएको छ। स्थानीय बाबुराम श्रेष्ठको अध्यक्षतामा लायन्स क्लब अफ आँबुखेर्नी स्टार स्थापना भएको हो। यो सँगै आँबुखेर्नीमा भएको लायन्स क्लबको संख्या 4 पुगेको छ। आँबुखेर्नीको सबैभन्दा पुरानो लायन्स क्लब अफ आँबुखेर्नीको स्पोन्सरमा लायन्स क्लब अफ आँबुखेर्नी स्टार स्थापना भएको क्लब स्थापनाका लागि विशेष पहल गर्नुभएका रिजन चेयरपर्सन लाइन शिवम ओम मल्लले जानकारी दिनुभयो। क्लबकै स्पोन्सरमा केही महिना अघि पनि महिलाहरू मात्र सदस्य रहने गरी लायन्स क्लब अफ अकलाको स्थापना भएको थियो। यस्तै आँबुखेर्नीमा 3 वर्ष अघि नै लायन्स क्लब अफ आँबुखेर्नी सिटी समेत स्थापना भई क्रियाशील छ। नवस्थापित क्लबको स्थापना घोषणा, सदस्यहरूलाई शपथ ग्रहण र लायन्स तथा लियो क्लब अफ आँबुखेर्नीको पदस्थापन कार्यक्रम मङ्गलबार बेलुका भव्य रूपमा सम्पन्न गरेको छ। मनोकामना पार्टी प्यालेस आँबुखेर्नीमा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि एलसी आइएफ एरिया लिडर लाइन बालकृष्ण बुर्लाकोटी रहनु भएको थियो भने कार्यक्रमको अध्यक्षता लायन्स क्लब अफ आँबुखेर्नीका वर्ष 18-19 अध्यक्ष लाइन काजी थापाले गर्नुभएको थियो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आँबुखेर्नी गाउँपालिका उपाध्यक्ष पुष्पादेवी श्रेष्ठ, अतिथिहरूमा डिस्ट्रिक्ट 325B1 डिस्ट्रिक्ट गभर्नर लाइन इन्दु लम्साल, पिएमसिसी लाइन राजन लम्साल, फर्स्ट भिडिजी लाइन मनबहादुर रोका, डिस्ट्रिक्ट चिफ एडभाइजर लाइन महेन्द्र पौडेल, डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी लाइन विनोद ढुङ्गाना, एडिसनल क्याबिनेट सेक्रेटरी लाइन मोहन सुवेदी, डिस्ट्रिक्ट लाइन लिडरहरू तथा लायन्स क्लब अफ आँबुखेर्नीका पूर्व अध्यक्षहरूको सहभागिता रहेको थियो। यस्तै डिस्ट्रिक्ट 325B1 डिस्ट्रिक्ट गभर्नर लाइन इन्दु लम्सालले नवस्थापित क्लबहरू लायन्स क्लब अफ अकला र लायन्स क्लब अफ आँबुखेर्नी स्टारका लायन्स मेम्बरहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। लायन्स क्लब अफ आँबुखेर्नीका वर्ष 18-19 अध्यक्ष काजी थापाले 19-20 अध्यक्ष गोविन्द अधिकारीलाई कार्यभार हस्तान्तरण गरिएको थियो भने लियो क्लब अफ आँबुखेर्नीका वर्ष 18-19 अध्यक्ष शर्मिला घलेले 19-20 अध्यक्ष सुवर्णजीजङ केसीलाई कार्यभार हस्तान्तरण गरिएको थियो। कार्यक्रममै लायन्स क्लब अफ आँबुखेर्नीको तर्फबाट मृगौला रोगी आँबुखेर्नी 2 मनिष थापा र इच्छा कामना 4 चितवनका रनमाया गुरुङलाई 10,000 रुपियाँ रकम प्रदान गरिएको थियो। यस्तै मानसिक रोगी आँबुखेर्नी 2 अमृत गुरुङको उपचारार्थ 30,255 रुपियाँ रकम प्रदान गरिएको थियो।